ವೈರಸ್ ರೋಗ ಮುಖ್ಯ ಲಕ್ಷಣರು. नेपाली न्यूजलाई सब्सक्राइब गर्नुहोस् अनि भिडियो शेयर गर्नुहोस्. नोभेल कोरोना भाइरस रोगका मुख्य लक्षणहरू. सय पॉइंट चार डिग्री भन्दा बढी ज्वरो, सय पॉइंट चार डिग्री भन्दा बढी ज्वरो, सास फेर्नमा अत्याधिक कठिनाई, सास फेर्नमा अत्याधिक कठिनाई, रुगा र सर्दी. फेरि नोभेल कोरोना भाइरस रोगका मुख्य लक्षणहरू. सय पोइन्ट चार डिग्री भन्दा बढी ज्वरो, सय पोइन्ट चार डिग्री भन्दा बढी ज्वरो, श्वास फेर्नमा अत्याधिक कठिनाई, श्वास फेर्नमा अत्याधिक कठिनाई, रुगा र सर्दी. नोभेल कोरोना रोग भाइरसबाट आफू र अरूलाई कसरी बचाउने? नोभेल कोरोना रोग भाइरसबाट कोभिड नाइन्टिनबाट आफू र अरूलाई कसरी बचाउने? नियमित साबुन पानीले हात धुने, नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यु गर्दा नाकमुख छोप्ने, खोक्दा र हाच्छ्यु गर्दा नाकमुख छोप्ने, खोक्दा र हाच्छ्यु गर्दा नाकमुख छोप्ने अथवा मास्कको प्रयोग गर्ने. फ्लू जस्तो लक्षण देखिएमा, फ्लू जस्तो अर्थात् रुगा सर्दी जस्तो लक्षण देखिएमा तुरुन्त स्वास्थ्य कर्मी तथा चिकित्सकसँग परामर्श लिने. फ्लू जस्तो लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने. फ्लू जस्तो लक्षण देखिएका जोसुकै व्यक्तिबाट पनि टाढा रहने अथवा रुगा सर्दी जस्तो लक्षण देखाउने जोसुकै व्यक्तिबाट पनि टाढा रहने. जङ्गली तथा घरपालुवा पशु पक्षीको असुरक्षित सम्पर्कबाट टाढा रहने. जङ्गली तथा घरपालुवा पशु पक्षीको असुरक्षित सम्पर्कबाट टाढा रहने. पशुजन्य माछा मासु र अन्डा राम्रोसँग पकाएर मात्र खाने. पशुजन्य मासु अन्डा माछा राम्रोसँग पकाएर मात्र खाने. आदरणीय बिरपतवासी दाजुभाइ तथा दिदीबहिनीहरू, जुन कोरोना भाइरस रोगले विश्वमा महामारीको रूप लिएको छ त्यसको उच्च जोखिममा हाम्रो देश नेपाल पनि रहेको छ. त्यसकारण नेपाल एउटा अल्प विकसित अथवा विकासोन्मुख देश हो. विश्वका शक्तिमान राष्ट्र जुन इटाली स्वास्थ्यको दुई नम्बर धनी देश अथवा स्वास्थ्यको सूचाङ्कमा दुई नम्बरमा पर्ने देशले ठुलो धनजनको क्षति बेहोरिसकेको छ. त्यस्तै चाइनाबाट सुरु भएको कोभिड नाइन्टिन अमेरिका शक्तिशाली देश अमेरिकामा पनि ठुलो तहस नहस गरिसकेको छ. अमेरिकाको अहिलेसम्मको ताजा अवस्था हेर्नुहुन्छ भने 68,000 जनामा संक्रमण छ भने 1,250 जना भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ. त्यसकारण नेपाल हामी त कसरी बस्ने, हामी आउनुभन्दा अगाडि कसरी बस्ने र बचाउने भन्ने कुरा मात्रै हाम्रो लागि मुख्य छ. हामीले यो संक्रमण नेपालमा फैलियो भने जसरी अरू देशहरू लडिरहेका छन् त्यसै गरी लड्नु पर्यो भने हाम्रो देशमा ठुलो नरसंहार हुनेछ जुन हामी कन्ट्रोल गर्न सक्ने छैनौँ. जुन कारणले भोलि मर्दा मलामी पाइने छैन, जुन कारणले मरे पनि हामीसँग लास गाड्ने ठाउँ हुने छैन, त्यो लासलाई कोही पनि छुने छैन. त्यस कारणले विदेशबाट आउनुभएका जोसुकै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ जो नेपाल सरकारले लकडाउन नीति कार्यान्वयन गरेको छ, जुन कार्यान्वयन एउटा नागरिकको हैसियतले, इमान्दार नागरिकको हैसियतले पालना गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु. लकडाउन भनेको तपाईँ आफ्नो घरभित्र हुनुहुन्छ त्यही सुरक्षित बस्नुहोस्, काम गर्दै कोठामा हुनुहुन्छ भने त्यही सुरक्षित बस्नुहोस् र अति आवश्यक कार्यमा मात्रै तपाईँ बजारमा आउनुहोस्. अति आवश्यक काम गर्दाखेरि मात्रै बजारमा निस्कनुहोस्. अति आवश्यक खाद्य पदार्थ औषधि लिँदा मात्रै बजारमा निस्कनुहोस्. विदेशबाट जोसुकै आउनु भएको छ उहाँहरूको अत्यावश्यक तपाईँलाई सामान चाहिन्छ भने, अत्यावश्यक सामान त तपाईँलाई आउँछ भने तपाईँको घरको परिवारको एउटा सदस्यबाट लिन लगाउनुहोस्। तपाईँ 14 दिनसम्म एकदम क्वारेन्टाइनमा बसिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु. 14 दिनसम्म किन क्वारेन्टाइनमा बस्ने त,
कोविड 19 शरीरमा प्रवेश गरिसकेपछि 5 देखि 14 दिनसम्म लक्षण देखाउँछ तर सार्न सक्ने क्षमता भनेको शरीरमा प्रवेश गरेको दिनबाटै राख्दछ त्यसकारण जोसुकै व्यक्तिहरू पनि तपाई विदेशबाट आउनु भएको छ भने 14 दिनसम्म घरभित्रै बसेर नेपाल सरकारलाई आम नागरिकलाई आफ्नो परिवारलाई र दाजुभाइलाई आफूबाट आफू पनि बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्न चाहन्छु साथै रुघा सर्दी फ्लू जस्तो लक्षण देखिएको छ भने पनि तपाईँ 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुहोस् र अब गाउँमा 4-5 जना भन्दा बढी भेला हुने खसी बोका काट्ने दारू खाएर हल्लिने क्यारम बोर्ड खेल्ने जस्ता कार्यहरूको सख्त मनाइ छ नेपाल सरकारले अस्ति रातिबाट आज्ञा निषेध अथवा कर्फ्यू आदेश जारी गरेको छ जसअनुसार तपाईँले यसको अवज्ञा गरेमा कानुन